दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। पछिल्लो 24 घण्टामा 534 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु। यस वर्षको एसी आगामी जेठमा हुने, विद्यार्थीले अनिवार्य हेर्नु होला। हुम्लामा दैनिक 11 घण्टा लोड सेडिङ, नयाँ वर्षसँगै दक्षिण कोरियामा कामदारको तलब बढ्यो। पर्व क्यापिटल टिकटक च्यालेन्ज, 3 जनालाई हेलिकप्टर मार्फत गोसाई कुण्ड घुम्ने अवसर। बागमती प्रदेशमा लाइसेन्सका लागि अनलाइन फारम भर्ने सेवा सुरु। आज पनि ओह्रालो लाग्यो सुनको मूल्य, कति पुग्यो सुन चाँदी सम्बन्धी सबै जानकारी। काठमाडौँदेखि रुकुम पूर्व बस सेवा सञ्चालन, रुकुम वासीलाई खुसीको खबर। म मर्छु तर प्रचण्डको आकांक्षा पूरा हुन दिन्न, प्रधानमन्त्री ओली। नयाँ स्वरूपको कोरोना भाइरस फैलिँदै नेपाल उच्च जोखिममा। लोड सेडिङको अन्त्य कुलमानले होइन, केपी ओलीले गरेका हुन्, मुख्यमन्त्री पोखरेलको भनाइ। नयाँ श्रम स्वीकृति पनि अनलाइनबाटै खुल्दै। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठाई उपस्थित भइसकेको। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। दर्शकबिन, समाचारको सुरुमा कोरोना अपडेट। नेपालमा आज थप 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालाहरूमा 6000 जनाको पीसीआर परीक्षण गर्दा 534 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 447 जना संक्रमणबाट मुक्त भएका छन्। अहिलेसम्म संक्रमणबाट मुक्त हुनेको संख्या 252,359 जना रहेको छ। निको हुने दर 96.8% रहेको छ। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1,856 रहेको छ। त्यसैगरी नयाँ वर्ष सुरु भएसँगै दक्षिण कोरियामा कामदारहरूको न्यूनतम तलब वृद्धि भएको छ। गत वर्षको तलब भन्दा 1.5% बढी प्रति घण्टा 8,720 वन पाउने भएका छन्। यो वर्ष कोरोना महामारीका कारण देशमा आर्थिक मन्दी भएको भन्दै सन् 1988 कम तलब बढेको हो। दैनिक 8 घण्टाको दरले हप्ताको 40 घण्टा काम गर्ने कामदारहरूको न्यूनतम ज्याला महिनामा 18,22,480 कोरियन वन अर्थात् झन्डै 1,82,000 रुपियाँ हुनेछ। साथै 8 घण्टा भन्दा बढी काम गरे बापत, ओभरटाइम र सार्वजनिक विधाहरूमा काम गरे बापत प्रति घण्टा 13,000 वन भन्दा बढी ज्याला पाउनेछन्। त्यसैगरी राति 10 बजेदेखि बिहान 6 बजेसम्मको काम गर्ने कम्पनीमा रात्रि भत्ता पनि हुनेछ। गत जुलाईमा तलब निर्धारण समितिले 8 पटक छलफल गर्दा पनि तलब कति बढाउने भन्ने सहमति नभएपछि 9 बैठकले बहुमतका आधारमा यो तलब निर्धारण गरेको हो। सो बैठक कामदार पक्षले बहिष्कार गरेको थियो। समितिमा कामदार व्यवसायी र सरकारी पक्षको 9-9 जना सदस्य रहने व्यवस्था छ। व्यवसायीहरूले गत वर्षको तलबमा 2.1% कटौती गरेर 8,410 वन पाउने माग राखेका थिए भने कामदार पक्षले 16.4% वृद्धि गरेर 10,000 वन बनाउन माग राखेका थिए। त्यसैगरी स्थानीय बजारमा आज पहेँलो धातुको सुनको मूल्य प्रतितुला रु 100 रुपियाँले ओह्रालो लागेको छ। छापावला सुन प्रतितुला रु 92,300 कारोबार हुने गरी तोकिएको छ। छापावला सुन बुधबार भने प्रतितुला रु 92,400 कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन प्रतितुला रु 91,850 कारोबार हुने गरी मूल्य निर्धारण भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। प्रतितुला रु 91,950 बुधबार कारोबार भएको तेजाबी सुन समेत तुलामा रु 100 घटेको छ। त्यस्तै चाँदीको मूल्य भने स्थिर छ। चाँदी बुधबार र आज समेत प्रतितुला रु 1,200 कारोबार भइरहेको छ। त्यसैगरी पर्व क्यापिटलले टिकटक क्याम्पेन आयोजना गरिरहेको छ। आफ्ना टिकटक भिडियोहरूबाट लोकप्रियता कमाउन सफल रेशमा घिमिरे आफ्नो टिकटक अकाउन्टमा अपलोड गरेको पर्व क्याम्पियनको पहिलो र सोही क्याप्सन सहित आफ्नो टिकटक भिडियो अपलोड गरेर यस प्रतियोगितामा सहभागी जनाउन सक्नेछन्। पुस 9 गतेदेखि माघ 8 गतेसम्म पर्व क्याम्पियनको गीतमा टिकटक बनाउने सहभागीहरू मध्ये उत्कृष्ट भिडियो बनाउने 3 प्रतियोगिताहरूले पर्व हेलिकप्टरको फ्लाइट मार्फत गोसाई कुण्ड घुम्ने अवसर प्राप्त गर्नेछन्। हाल सबैको रुचिको क्षेत्र भनेको टिकटक मार्फत आयोजना हुने प्रतियोगिता उल्लेखनीय सहभागिता रहने अपेक्षा गरिएको छ। साथै यस टिकटक प्रतियोगिता अवधिभर पर्व क्यापिटलमा निशुल्क डिमा खाता खोल्ने अवसर पनि रहेको पर्व क्यापिटलले जनाएको छ। त्यसैगरी बागमती प्रदेशमा सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन फारम भर्ने सेवा आजदेखि सुरु गरिएको छ। बागमती प्रदेशका यातायात सेवा कार्यालयले प्रदेशको 13 जिल्लामा सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन फारम भर्ने सेवा आजदेखि सुरु गरेको हो। काठमाडौँ उपत्यका सहित चितौन, नुवाकोट, रसुवा, धादिङ, सिन्धुली, काभ्रे, मकवानपुर, दोलखा र रामेछाप लगायतका जिल्लामा स्थायी बसोबास गर्ने नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन फारम भर्ने सेवा आजदेखि सुरु
गरिएको जानकारी दिएको छ र यसलाई निरन्तरता दिइने बागमती प्रदेश यातायात सेवा कार्यालयका प्रमुख भक्तबहादुर भण्डारीले बताए। केही महिना अघि प्रदेशको केही जिल्लाबाट विभिन्न प्रकारको सवारी चालकको अनुमति पत्र प्राप्त गर्नका लागि लिखित परीक्षा उत्तीर्ण गरिएको र ट्रायलको परीक्षा दिन बाँकी रहेका साथै ट्रायल परीक्षामा अनुत्तीर्ण भएका परीक्षार्थी समेतलाई मौकाको ट्रायल परीक्षामा गरी कुल 685 जनालाई सहभागी गराउने तयारी भइरहेको छ। उनका अनुसार केही महिना अघि लकडाउनका कारण स्थगन गरिएको ट्रायल परीक्षा 1 पुष 19 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने पनि जानकारी दिएका छन्। त्यसै गरी घोडाघोडी यातायात प्रणालीले काठमाडौँदेखि रुकुम पूर्व बस सेवा सञ्चालन गर्ने भएको छ। घोडाघोडी यातायात प्रणाली र रुकुम पश्चिम यातायात प्रणालीको आज बसेको संयुक्त बैठकले काठमाडौँदेखि रुकुम पूर्वसम्म बस सेवा सञ्चालन गर्ने निर्णय गरेको हो। मुस्ताङको जोमसोङ, मुक्तिनाथ, म्याग्दीको दरवाङ, बागलुङमा बस सेवा सञ्चालन गरेको घोडाघोडी यातायात प्रणालीले पहिलो पटक मध्यपहाडी राजमार्ग हुँदै रुकुम पूर्व बस सेवा सञ्चालन गर्न लागेको हो। घोडाघोडी यातायात प्रणालीका अध्यक्ष सुनिल कुवरले यात्रुको चाहनालाई ध्यानमा राखेर काठमाडौँदेखि पोखरा हुँदै बागलुङ हुँदै रुकुम पूर्व बस सञ्चालन गर्न लागेको बताए। बस काठमाडौँको नयाँ बस पार्कबाट छुट्नेछन्। घोडाघोडी यातायात प्रणालीमा हाल 30 बस सञ्चालनमा रहेका छन्। उक्त प्रणालीका बस पृथ्वी राजमार्ग हुँदै आवत जावत गर्नेछन्। त्यसै गरी कोरोना भाइरसको नयाँ प्रजातिको उच्च जोखिम नेपालमा पनि परेको छ। बेलायतबाट सुरु भएको नयाँ भाइरस पछिल्ला दिनमा केही मुलुक भारतमा पनि देखिएपछि नेपाल थप जोखिममा परेको हो। केही दिन अघि बेलायत हुँदै नेपाल फर्किएका 5 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यद्यपि उनीहरूमा देखिएको कोरोना नयाँ प्रजातिको हो या होइन भनेर जिन सिक्वेन्सिङ गरिएको छैन। नयाँ कोरोना भाइरस पहिलेको कोरोना भाइरस भन्दा तीव्र गतिमा सर्ने गरेको अध्ययनले पुष्टि गरेको छ। चिकित्सकका अनुसार नयाँ स्वरूपको भाइरस कडा प्रकृतिको भने होइन। त्यसै गरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लोड सेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपा ओली समूहको बिहिबार प्युठानमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेला सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। 250 मेगावाट विद्युत अपुग भएका बेला प्रधानमन्त्री ओलीले भारतसँग ट्रान्समिसन लाइन र विद्युत खरिद सम्झौता गरेर लोड सेडिङ अन्त्यको आधार तयार पारेको उनको भनाइ थियो। कुलमान घिसिङले विद्युत चुहावट नियन्त्रण गरेकै हुन्, व्यवस्थापन गरेकै हुन्। नेकपा ओली समूहको जिल्ला संगठन समितिले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री पोखरेलले भने विद्युत संकट समाधान गर्ने आधार प्रधानमन्त्री केपी शर्मा ओलीले तय गर्नुभएको हो। कुलमान घिसिङले लोड सेडिङ अन्त्य गर्यो भनेर गलत प्रचार गरिएको उनको भनाइको आशय देखिन्छ। मुख्यमन्त्री पोखरेलले भने लोड सेडिङ अन्त्यका लागि भारतसँग गरिएको प्रसारण लाइन विस्तार र विद्युत खरिद सम्झौता नै मुख्य पक्ष थियो। दर्शकवृन्द, लोड सेडिङको अन्त्य के केपी शर्मा ओलीले नै गरेका हुन् त? कुलमान घिसिङको यसमा कतिको देन छ? तपाईँको उल्लेख्ने विचार कमेन्ट गर्नुहोला। त्यसै गरी वैदेशिक रोजगार विभागले शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने भएको छ। वैदेशिक रोजगार विभागले श्रम स्वीकृति लिएका र पुनः श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा कार्यरत नेपाली नागरिकले म्यादी जीवन बिमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइन माध्यमबाट आवेदन दिई श्रम स्वीकृति लिन सक्ने व्यवस्था मिलाइएको हो। भोलि शुक्रबारदेखि नै अनलाइन आवेदन भनेर पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताए। यो सेवा लागू भएसँगै पुनः श्रम स्वीकृति लिनका लागि विभागको कार्यालय धाउनु पर्ने बाध्यता अन्त्य हुने पनि उनले बताए। एकपटक विभागबाट आइटीडीएका फिङ्गरप्रिन्ट गराएका बायोमेट्रिक लिइसकेका व्यक्तिहरूलाई पुरानै विवरणको आधारमा श्रम स्वीकृति दिने व्यवस्था मिलाइएपछि अनलाइनबाट आवेदन दिएर निशुल्क सेवा लिन सक्ने व्यवस्था गरिएको दाहालले बताए। वैदेशिक रोजगारीमा जान एकपटक श्रम स्वीकृति लिइसकेका व्यक्तिहरूले पुनः श्रम स्वीकृति लिनु परेमा विभागको वेबसाइटमा रहेको अनलाइन श्रम स्वीकृति मार्फत फारम भर्न सक्नेछन्। अनलाइनबाट पुनः श्रम स्वीकृति लिने व्यवस्था गरेपछि विदेशमा बसेका नेपालीहरूलाई श्रम स्वीकृति लिन नेपाल आउनुपर्ने बाध्यता हट्ने पनि दाहालले बताए। त्यसै गरी यस वर्षको एसी आगामी जेठमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले जेठ महिनामा एसी सञ्चालन गर्न सक्ने गरी त्यसको तयारी सुरु गरेको छ। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले अहिलेसम्मको अवस्था हेर्दा जेठसम्म परीक्षा गर्न सकिने सम्भावना देखिएकाले तयारी थालेको जानकारी दिनुभयो। चैत वैशाखसम्म विद्यार्थीले पठन पाठनमा समय दिनुपर्ने अवस्था रहेको र असार साउनमा वर्षा हुने भएकाले जेठ महिना परीक्षाका लागि उपयुक्त हुने देखिएको उहाँले बताउनुभयो। सरकारले यसपटक शैक्षिक सत्र कहिलेदेखि सुरु हुने र कहिले सकिने भन्ने स्पष्ट नीतिगत निर्णय गरेकै छैन। विगतमा वैशाखमा शैक्षिक सत्र सुरु भएर चैतमा सकिने भए पनि यस वर्ष कोरोना भाइरसको कारण विद्यालय खुल्न नसक्दा शैक्षिक सत्र समेत एकिङ हुन सकेको छैन। वैकल्पिक विधिबाट विद्यालय तहको पठन पाठन सञ्चालनमा ल्याइरहेको
गरिएको छ। हाल कतिपय विद्यालयमा भौतिक रूपमा समेत कक्षा सञ्चालन ल्याइएको छ, तर शैक्षिक सत्रको यकिन भने गरिएको छैन। शैक्षिक सत्रको निर्णय गरिदिन आफूहरूले सरकारलाई अनुरोध गरेको जानकारी दिँदै बोर्डका अध्यक्ष पौडेलले त्यसपछि सबै निर्णय गरिने बताउनु भयो। हस्त दर्शकवृन्द, आजको लागि महत्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।